तिहार मनाउँदैछौँ हामी 2082 सालको यो बुटोल भन्ने ठाउँमा हो। मेरो बुढी र बहिनीले माला बुनिरहेको छ। अब सबै भाग लगाएर भ्याइसकेको छ। अनि म चाहिँ भित्र मासु काटिरहेको थिएँ, मासु बनाउँदै बसिरहेको थिएँ म र बाबाले। यहाँ भाग खुलाइरहेको छ। आफ्टर प्राय भाग लगाएर पछि फिनिस भएको यो। अब बहिनीले सुरुवात गर्दैछ। पहिला त्यो ओखर फोलेर पानी छर्काउने 3 चोटिसम्म गर्छ बहिनीले। त्यसपछि दसैँमा चाहिँ सुरुबाट ठुलोबाट सुरुवात हुन्छ भन्छ टिका पकाउनलाई चाहिँ। तिहारमा चाहिँ सानोबाट सुरु गर्ने रे भन्नाले अब म भाइ पऱ्यो नि त, दाजुभाइ म सबभन्दा ठुलो परेँ। अब यहाँ भाइको पछि भएको ठाउँमा मेरो एउटा कान्छो भाइले चाहिँ त्यहाँबाट सुरुवात गर्छ टिका पकाउनु लागि। हाम्रो 3 भाइहरू 4 भाइ छोराहरू थुप्रै छ। यो मेरो कान्छाको अङ्कलको छोरा। फोटो पनि हालिदिउँ भने बिचमा टिका लगाएपछिको। यो बिचको बाबा हुनुहुन्छ, बाबा चाहिँ उता बोलिराख्नुपर्छ। पछाडि लगाइदिएको र माला हाम्रो फ्यामिलीको फोटोहरू। बाबा मम्मी चाहिँ गाउँ जानुभएको थियो। आज मम्मी फोटोमा छुट्नु भएको छ। म्याचिङ भएछ। छोरी दिदी भाइ म्याचिङ छैन उसमा। मेरो छोरीलाई धेरै मिस गरिरहेको छ हामीले। मेरो भाइको पालो। भाइलाई माला लगाउँदैछ। मेरो छोरो बिचरा माला लगाइदिएर हेर्नुपर्छ क्या। हामी 3 भाइको फोटो। मेरो बिचको चाहिँ मेरो अङ्कलको छोरा हो। साइडमा चाहिँ मेरो साखै भाइ। मेरो साखै भाइ जस्तै हो सबै। बिचमा फोटो हालिदिएको छु। त्यो मेरो बहिनी र छोरी, जेठी छोरी हो बहिनीको। बाबु नाराब्नी बाबुलाई अब एकछिनपछि मेरो पालो आउँछ। म निद लगाएर जाम त्यो औषधि खान्छु नि त बिहानको औषधि खाएँ। त्यसपछि औषधिले असर पारेको होला। निदाइ चाहिँ हाई भएर आएको छ। भाइले बहिनीलाई टोकिरहेको छ। उसको दिदी पर्छ मेरो बहिनी, उहाँको दिदी। अब मेरो पालो आयो। बिचरा मेरो छोरो कति एक्साइटिङ भइरहेको छ। पहिला दाजुभाइ खोला भ्याएर पछि छोरो भलै खरक गर्ने भनेर छोरोलाई वेट गरिरहेको छ। मैले चाहिँ त्यो मलाई भिडियो खिचिरहेको छ। बुढीले रेकर्डिङ गरिरहेको छ। म उसलाई हेरिरहेको रहेछु। मेरो भाइ बहिनी छोरा छोरीको फोटो हालेको छु। मेरो पालो बुहारी हुनुहुन्छ, माया बुहारी साइडमा। धेरै वर्षपछि टिका लगाइयो बहिनी घरबाट। अब नेक्स्ट टाइम कुन टाइममा हुन्छ थाहा छैन।
कुन सालमा हुन्छ थाहा छैन, किनभने हामी त अब विदेशी मान्छे होइन, विदेश जानुपर्छ। कुन दिन छुट्टी हुन्छ कुन टाइममा छुट्टी हुन्छ थाहा हुँदैन, आउनुपर्छ। कति बस्ने विदेशतिर पनि। बहिनीले माला लगाउँदै टोपी लगाउँदै मेरो छोरोको पालो हाई हाई गर्नलाई। मेरो छोरो निद लाग्छ बिचरा, मेरो छोरो कति एक्साइटेड भइरहेको छ। जान त भान्जी एकखेर हेर्नु त बाहिर। तिहारमा बहिनीले गिफ्ट दिएको बहिनीलाई टिका, बहिनीलाई दोक्दै दक्षिणा दिनु पऱ्यो होइन, दक्षिणा दिइरहेछ। मेरो भाइको छोरोको पालो भयो अब, अनि त्यसपछि मेरो छोरोको पालो आउँछ। मेरो छोरो धेरै अपसेट छ, बिचरा दिदीलाई धेरै मिस गरिरहेको छ, हाम्रो दिदीलाई छोरोले। सानो मान्छे मेरो छोरो आफ्नो दिदीलाई धेरै मिस गरिरहेको छ। बिचरा दिदीलाई सम्झेर आँखाबाट आँसु झरिरहेको छ मेरो छोरोले। उसै तिमीलाई भाइले धेरै मिस गरेको छ, तिमीले भिडियो हेऱ्यौ भने भाइलाई सम्झिनु छुट्टी, तिमीलाई भाइले धेरै मिस गरिरहेको छ। साइडमा आफ्नो मम्मी पनि रोइरहेको थियो, त्यो चाहिँ भिडियोमा हालेनौँ। अब लगभग हामीले टिका टालो लाउन भ्याइसक्यौँ तिहारको। अब बहिनीहरूलाई टिका लाउने, अनि बहिनी आफ्नो बाउजूलाई टिका लाउँदैछ। टिका लाउने त्यसपछि खाना सुरुवात गर्छ हामीले। उहाँ चाहिँ मेरो भाइको यो साइडको चाहिँ हाम्रो मेरो श्रीमती, मेरो महारानी भनौँ न, हेरिरहेछ। उसले पनि आफ्नो छोरीलाई सम्झेर आँखाबाट आँसु झरिरहेको थियो, थाम्न सकेन छोरा रुँदाखेरि, उसको आँखाबाट पनि आँसु झरेको थियो। मिस यु होसिङ, मम्मीले सबैले तिमीलाई धेरै मिस गरिरहेको थियो यो छोरीलाई। ऊ अहिले आफ्नो भविष्य फ्युचरको लागि पढ्न गएको छ, त्यही भएर योपालि चाहिँ छुट्यो, घरमा छैन। मेरो अङ्कलको छोरी अब चाहिँ टिका लाएर खाना सुरुवात गर्ने तयारीमा छौँ। तर त्योभन्दा पहिला बहिनीलाई छुट्टी, बहिनी सबै खानासाना खाएर सबै तास